नमस्कार, यो विज्ञापन हो, सम्प्रेषण होइन। आफ्नो ऐतिहासिक यात्राको क्रममा अस्ट्रेलिया, साउथ कोरिया, जापान, लन्डन हुँदै अहिले लोकप्रिय ब्यान्ड नेपथ्य अमेरिकाको न्युयोर्क सहरमा आइपुगेको खबर भर्खर हामीलाई प्राप्त भएको छ। अब छोटो व्यापारिक विश्राम। छोटो व्यापारिक विश्रामपछि पुनः यहाँलाई स्वागत छ। नेपथ्यको पहिलो सो अमेरिकामा न्युयोर्क ह्यामस्टन बाल रुममा यही अगस्त 29 तारिक साँझ 7:30 बजे हुने कुरा आयोजकहरूले हामीलाई जानकारी गराएका छन्।